हेलो हेलो दर्शन नमस्ते सबैमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला। स्वागत छ मेरो फेसबुक पेज सबिना ब्लगमा। तपाईहरुलाई आउनु होला, हाम्रो भिडियो लास्टसम्म हेर्नु होला। हामी चाहिँ आज अलिअलि रेडी हुँदैछौँ टक्क साडी लाएर, यसो पार्क घाम टाप्न जाने फोटो सोटो खिच्ने भनेर यता रेडी हुँदै हुनुहुन्छ। हेलो नमस्ते सबैजनालाई। हजुर ल मलाई देखाउनु त, म चाहिँ अहिले यस्तो छु। म चाहिँ देख्न सक्नुहुन्छ मेरो भाउजूलाई, अनि यस्तो लुकमा हुनुहुन्छ भाउजू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेकअप चलिरहेको छ है भाउजू। गाइस बाइ बाइ। अब रेडी हुन्छ हामी चट्टा। ल फाइनली हामी रेडी भएर पनि जाँदै छौँ। देख्न सक्नुहुन्छ यता आउनुहुन्छ रुई। हेलो कस्तो लागिरहेको छ? एकदमै खुसी लागेको छ भाउजू। हामी चाहिँ आज घुम्नको लागि चाहिँ हामी अब जाँदैछौँ। छुट्टिने अवस्थामा आज पनि चाहिँ छौँ। लास्ट दिन उहाँ हो। जाने हुनुहुन्छ पन्जाब, म जाँदैछु नेपाल। अनि हामी चाहिँ यहाँबाट छुट्टिने दिन छ, त्यही भएर हामी चाहिँ ब्लग बनाएर चत्त हिँड्दैछौँ नेपाली ड्रेसमा। कस्तो लागिरहेको छ गाइस कमेन्ट गर्नुहोस् है। अनि हामी पुगिसकेपछि एउटा दुईटा फोटो सुट पनि गरियो गाइस, देख्न सक्नुहुन्छ। तपाईहरुलाई फोटो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। गाइस हामी बसेर खाँदैछौँ के ममफली। यहाँ ममफली हाम्रो नेपालमा बदाम। अच्छा, यहाँ चाहिँ यसलाई ममफली भन्छ है गाइस। इन्डियामा चाहिँ यसलाई बदाम चाहिँ अर्को हुन्छ। त्यो बदाममा चाहिँ ताकत हुन्छ, यसमा चाहिँ यस्तै मुखको स्वादमा चाहिँ स्वादको लागि बसेर खाँदै खाँदै गएर खाम। र दुईवटा फोटो सुट गरियो। अब चाहिँ एकछिनमा भिडियो सिडियो यस्तो टक्क आउँछ गाइज, अब देख्नुलाई। अब कप्पल आएको भए कमेडी बनाउनु सोच्थ्यो, आज कप्पल सप्पल घरै छन्। खाना बनाउन लगाइदियो र हामी चाहिँ ताराको फोटो खिच्न घाम टाप्ने फोटो खिच्ने। गाइज माग टिकट तल भयो क्या हो, कस्तो देखेछ मिस्टर जटु। भिडियोमा आउनु आइज पोज गर्नु। पोज आज क्युट भान्जाल चाहिँ बाल काटेर नक्कल गाह्रो छ। यति राम्रो हुन्छ हेयरस्टाइल हेर्नु न। हेयरस्टाइल मलाई मन परेको। हेलो हेलो भन्छु, हेलो भन। हाई गर्नु जटु हातले। हामी चाहिँ आमा छोरा हो, यो चाहिँ मेरो छोरा हो। भेटाएको बारेको हामीले अच्छा बाटोमा भेटाएको। यहाँ बाटोमा पार्कमा आउँदै थियौँ, त्यतिखेर चाहिँ जतिनलाई भेट्यो। रुँदै बाटोमा आउँदै थियो। यो चाहिँ कसको नानी रहेछ, मेरो जस्तै छ भनेर भेटाएको। जतिनलाई भेटाएर लिएर यहाँ बसेर ममफली खाँदैछौँ। कस्तो लाग्दैछ रुई? एकदमै तातो घाम लागेको छ भाउजू, खुसी लाग्छ। आज चाहिँ अब उहाँ जाँदै हुनुहुन्छ। करिब 1 महिनाको बसाएपछि पन्जाब फर्किँदै हुनुहुन्छ दिल्लीबाट। अनि हामी चाहिँ एकदम अनि यता चाहिँ हामी बसेर ममफली खाँदैछौँ चट्ट पारेर है गाइस। घाम लागेको छ। अनि हामी चाहिँ अलिअलि मेकअप गरियो। मेकअप भन्दा नि गालामा रातो रातो लिपस्टिक सिपस्टिक भाँच्नु डल्लियो, ब्लस दल्न टाइम थिएन। यहीँ आएर अलिअलि गरेर अहिले चाहिँ टक्क फोटो खिच्यो म, किनभने मैले आज धेरै समयपछि नेपाली पोसाकमा आएको थिएँ नि त, होइन टक्क घलेट लाएर। अनि यो चाहिँ मैले इन्डियामै मिसोबाट मगाएको गाइज, त्यही भएर आज लगाएर आएको। कानको चाहिँ लगाएर मैले रिङ लगाएको। रुईले चाहिँ यस्तो मैले चाहिँ भएको छ। यस्तो लुकमा आएको छु साथीहरू, कस्तो देखिरहेको छु भनिदिनु होला। गएर खाना बनाउने हो अहिले भर्खर ममफली चाहिँ बसेर भिडियो पनि बनाउने हो गाइज, होइन गाइज? त्यही त गाइस, त्यसमा लाउँदैछौँ गाइज। गराउनु रिल्स गराउनु। म त लास्टै मोटो भएको छु गाइज। कस्तो छ गाइज? त्यसमा लागेको साउन्डहरू रहेछ मेरो फेसमा होइन? नाटक गर्छ है ल भाउजू ममफली खानु ल। आइहाल्छ वक्दैछु त। हामी चाहिँ नन्टा भाउजू, मेरो भाउजू, यिनी चाहिँ मेरो भाउजू हुन्छ। भाउजू यति लडाइ भयो है। कमेडी भिडियो आउँछ गाइज लडेको हेर्नु होला। हेर्नु होला है त। खत्रै लडाइ गरे कपाल जाने भनेर कपाल कपाल म
कपाल उकाला उकाल गरेको छ है गाइस सौताल खोज्दी यार भुइँमा खस्छु कोले खोज्दै गरे अच्छा सौताले चपाइदिन्छु त्यही भएर गाइस ठक्क पारेर भन्नु सञ्चार हुनुहुन्छ होला हामीलाई कहाँ हेरिनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला हामी चाहिँ अहिले यतिखेर कहाँ आउनुहुन्छ भनेर सोध्नु होला हामी चाहिँ इन्डियामा छौँ है दिल्लीतिर हामी दिल्ली भन्दा नि हामी एकदम सुन्दर शान्त ठाउँमा छौँ हामी ग्रेटर नोइडामा लगभग युपीमा दिल्लीबाट 1-1.5 घन्टा लाग्छ हामी यहाँ आउने चाहिँ एकदम शान्त ठाउँ छ कि यहाँ चाहिँ त्यस्तो भिडभाडा केही पनि छैन एकदम रमाइलो सेफ्टी है त्यही भएर हामीले यता बस्ने गर्छौँ अनि रुईलाई कस्तो लाग्यो त हाम्रो एकदमै राम्रो लाग्यो भाउजू मलाई चाहिँ यहाँ चाहिँ है बसाइ पनि एकदमै शान्त एकदमै राम्रो लाग्यो खुसी लाग्यो फेरि आउन मन गरेको आउन मन गरेछ है उता जानेको मनै गरेको छैन है अब के गर्नु जाने पर्यो यो सन्देश भाइसम्म पुगोस् भाइले लिन आउनुभयो जबरजस्ती ओके साथीहरू अब चाहिँ हामी फेरि 2टा फोटो खिच्नु पर्यो भिडियोहरू बनाउँछौँ रिल्सहरू फेरि मिलौला बाई बाई